नमस्कार विद्यार्थीवर्गहरुमा सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै सब्जेक्ट्सहरुका सबै च्याप्टर्सहरुको चाहिँ भिडियो बनाएर हामीले हालेका छौं, जसमा मोडल क्वेशन सेटहरु, च्याप्टर वाइज क्वेशनको सेटहरुको सोलुसन, त्यस्तै कन्सेप्ट बेस्ड क्वेशनका सेटहरुको सोलुसन, ओल्ड क्वेशन सेटहरुको सोलुसनहरु पर्दछन् हैन। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानल भेटाउन सक्नुहुन्छ, हाम्रो ग्रुपहरु भेटाउन सक्नुहुन्छ। त्यो ग्रुपहरुमा जोइन भएर चाहिँ हाम्रो भिडियोहरु हेर्नु होला। त्यो भिडियोले गर्दाखेरि तपाईहरुको कन्सेप्ट पनि क्लियर हुन्छ, तपाईहरुको एक्जाम पनि राम्रो हुन्छ र तपाईहरुको ज्ञान पनि एकदमै फराकिलो हुन्छ। र हाम्रो भिडियोहरुलाई लाइक र शेयर गर्न भने नबिर्सनु होला र हाम्रो युट्युब च्यानललाई पनि कृपया सब्स्क्राइब गरिदिनु होला। सधैं चाहिँ म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज चाहिँ म तपाईहरुलाई कक्षा 7 को नेपाली विषयको यो बसन्त भन्ने जुन कविता छ, कवि लेखनाथ पौडेलद्वारा रचित यो कविता वाचन गर्न गइरहेको छु र यो कवितामा भएका शब्द अर्थ पनि हामी हेर्ने छौं, यो कविताको मूलभाव पनि हेर्ने छौं। साथसाथै यो कवितामा भएका शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यासहरु, प्रश्न उत्तरहरु, व्याख्या गर्नुपर्ने खालका प्रश्नहरु सबै हामी आज गर्ने छौं। त्यसो भए सुरु गरौँ हाम्रो यो कविता बसन्त। अब खासमा बसन्त भनेको के भन्दाखेरि ऋतु हो, एउटा सिजन हो, जसलाई अंग्रेजीमा स्प्रिङ सिजन भनेर भन्न सकिन्छ है, स्प्रिङ सिजन भनेर भनिन्छ। अब बसन्त ऋतुमा चारैतिर फूलहरु, वृक्षहरूले पालुवा फेर्छन्, फूल नयाँ नयाँ फूलहरु फुल्छन्, फलहरु लाग्छन् बोट बिरुवामा हैन, कोपिलाहरु लाग्छन्, टुसाहरु पलाउँछन्, त्यस्तै चराहरु चिरबिर गर्दै विभिन्न प्रकारका आवाजहरु निकाल्छन्, पुतलीहरु खेल्न थाल्छन्, रमाउन थाल्छन्। त यस्तै विविध क्रियाकलापहरुको बारेमा चाहिँ यो कवितामा यहाँ कवि लेखनाथ पौडेलले बडो सुन्दर तरिकाले यहाँ वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। त्यसो भए अब हामी सुरु गरौँ हाम्रो कविता बसन्त। हिमालमा गयो जाडो लोक सानन्द देखियो, उदायो रसिलो राम्रो ऋतु राज बसन्त यो। नाम शेष भयो सारा पुरानो शिशिर स्थिति, लियो बसन्तले अर्कै नयाँ गौरव पद्धति। ऋतु हुन् अरु पाँचवटा बसन्त ऋतुराज हो, लोक गौरवले भर्नु यसैको मुख्य काज हो। बरबर लता वृक्ष लावा झैं फूल छर्दछन्, पुतली नर्तकी तुल्य नाचदै अघि सर्दछन्। सारा वन बगैँचामा सजाएको छ आसन, ऋतुराज उतैबाट गर्छ त्यो शुभ शासन। आँकुरा पिपिरा साना काइना चिउला टुसा, निस्के झपक्क सर्वत्र सहारै कलकलाउँदा। पृथ्वी छिन् सुगारङ्गी पिपिराहरूले गरी, हरियो रेशमी सारी लाएकी प्रमदासरी। प्रत्येक पुष्पको रूप रेखा रंग अनेक छ, तर सौन्दर्यको ज्योति उनमा भित्र एक छ। बेली जाई जुही चम्पा चमेली मधुमाधवी, सबैमा भरिएको छ भरिलो मोहिनी छवि। पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई, फुटी बाहिर निस्कियो कि पुष्पका रूपमा सबै, फुटी बाहिर निस्कियो कि पुष्पका रूपमा सबै भनेर यसरी कवि लेखनाथ पौडेलले यस कवितामा बसन्त ऋतुको महिमा चाहिँ गाउनु भएको छ। बसन्त ऋतुको महत्त्वको बारेमा चाहिँ यस कवितामा उहाँले चर्चा गर्नुभएको छ। उहाँ एक प्रकृति प्रेमी कवि हुनुहुन्छ लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेल। उहाँ प्रकृतिको मनोरम छविलाई एकदमै मर्मस्पर्शी ढङ्गले पाठकको हृदयमा एकदम चसक्क बिज्ने गरिकन कविता रच्ने काम गर्नुहुन्छ, कविता सिर्जना गर्नुहुन्छ। अब यस कविताको मूल भाव के हो त, यसले भन्न खोजेको कुरा के हो भने अब हाम्रो यस हरेक वर्षमा चाहिँ 6 ऋतुहरू हुन्छन् हैन। जस्तो बसन्त ऋतु,
ग्रीष्म ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, यस्ता बर्खा ऋतु, अनेक ऋतुहरू हुन्छन्। ती ऋतुहरूमध्ये वसन्त ऋतु भनेको चाहिँ ऋतुहरूको राजा हो। सबै ऋतुमा सबैभन्दा उत्तम ऋतु भनेको वसन्त ऋतु हो। शिशिर ऋतुपछि है, यो माघ फागुनको शिशिर ऋतुपछि यो चैत वैशाखमा चाहिँ वसन्त ऋतु आउँछ, वसन्त ऋतु लाग्छ। शिशिर ऋतुमा चाहिँ रुखहरूले आफ्नो पातहरू फाल्दछन् भने वसन्त ऋतुमा चाहिँ रुखहरूमा नयाँ पालुवाहरू आउँछन्, नयाँ टुसाहरू पलाउँछन्। वातावरण एकदमै मनमोहक र सौन्दर्यपूर्ण हुन्छ। यहाँ वसन्त ऋतुमा विभिन्न प्रकारका, लाखौँ प्रकारका रङ्गी बिरङ्गी विभिन्न रङहरूका पुष्पहरू फुल्छन्, फुलहरू फुल्छन् र तिनीहरूले आफ्नो सुगन्ध वातावरणमा चारैतिर छरिरहेका हुन्छन्। त्यस्तै वृक्षहरूमा, रुखहरूमा, लताहरूमा, लहराहरूमा नयाँ नयाँ पालुवाहरू पलाएर एकदम बेहुली जस्तै सिँगारिएको देखिन्छ। र यो ऋतुमा सबै प्राणीहरू आफ्नो मनदेखि एकदम प्रसन्न रहन्छन्, खुसी रहन्छन्। चराहरू चिरबिर चिरबिर गर्दै आवाज निकालेर प्रकृति नै सङ्गीतमय बनाउँदछन् हैन। त्यस्तै विभिन्न प्राणीहरू पनि यो ऋतुमा रमाउँदछन्, खुसी हुने गर्दछन्। पुतली पनि एउटा रुखको फुलदेखि अर्को रुखको फुलमा यसरी जाने, नाच्ने काम गर्दछन्, जुन हेरेर आम मानिसहरू सबैलाई एकदम आनन्द लाग्दछ। त्यस्तै यो ऋतुमा चारैतर्फ हरियाली, डाँडापाखा, वनहरूमा, पाखाहरूमा, छहराहरूमा एकदमै हरियाली देखिन्छ। त्यही भएर पृथ्वी चाहिँ यो हरियो रेशमको साडी लाएर एकदमै सुन्दर देखिन्छन्। पृथ्वी नै पुरै हराभरा हुन्छ भनेर यहाँ कविले भन्नुभएको छ। त्यस्तै यहाँ अनेक प्रकारका फुलहरू फुल्दछन्, जसले गर्दाखेरि ती विभिन्न प्रकारका फुलहरूले गर्दाखेरि पनि हाम्रो जुन पृथ्वी छ त्यो पृथ्वी एउटै जस्तो देखिन्छ, सुन्दर देखिन्छ, एक देखिन्छ भनेर भन्न खोजिएको छ। त्यस्तै गरिकन यहाँ बेली, जाही, जुही, चम्पा, चमेली, मधुमाधवी जस्ता अनेक प्रकारका फुलहरू फुल्दछन् र सबैले मोहनी लाउँदछन्, मोहमा हामीलाई पार्दछन्। र यो पृथ्वीको सबैभन्दा सुन्दर क्षण नै वसन्त ऋतु हो। यसमा चाहिँ यो ऋतुमा वातावरणको चारैतिर एकदम उल्लासमय प्रसन्नता छाएको हुन्छ। सबै प्राणीहरू, सबै जीवजन्तुहरू, वनस्पतिहरू पनि रमाएका हुन्छन्, किरा फट्याङ्ग्राहरू पनि रमाएका हुन्छन् भनेर यो ऋतुलाई ऋतुराज भनेर भनिन्छ। यो नै यो कविताको के हो त, मूल भाव हो है। अब यति कुरा तपाईँले बुझ्नुभयो भने यस पाठबाट आउने प्रश्नहरूको तपाईँले राम्रो तरिकाले उत्तर लेख्न सक्नुहुन्छ। अब हामी जाउँ यो पाठमा भएको शब्द अर्थतिर है त। ल हेर्नु, शेष भनेको छ, शेष भनेको बाँकी रहेको भनेर भन्छौँ है। बाँकी छ भने त्यसलाई शेष भनेर भनिन्छ। त्यस्तै गौरव, गौरव भनेको महान हुनुको अवस्था, गर्व गर्नु भनेको है गौरव भनेको। अर्को जाउँ, लता वृक्ष भनेको छ। लता वृक्ष भनेको लहरा र रुख, रुख र लहरा दुईटा जोडिएकोलाई लता वृक्ष भनेर भनिन्छ। त्यस्तै नर्तकी, नर्तकी भनेको चाहिँ यो गन्धर्वी भनेर भनिन्छ यसलाई हैन, अथवा यसरी पनि भन्न सकिन्छ कोही नाच्ने पेसा गर्छन् भने हो त्यस्ता खालके स्त्रीहरूलाई नर्तकी भनेर भनिन्छ। नाच्ने पेसा भएकी स्त्री अथवा अभिनेत्रीलाई नर्तकी भनिन्छ। तुल्य, तुल्य भनेको चाहिँ तुलना गर्ने, बराबर भएको, समान भएको, इक्वल है, तुल्य। अर्को छ काइना। काइना भनेको चाहिँ के भन्दाखेरि यो पातहरू, फुलहरू जब झर्छ नि, रुखबाट झर्छ, झरिसकेपछि सासाना पातहरू मात्रै रहन्छन्, सासाना फुलहरू मात्रै रहन्छन्, हो त्यसलाई चाहिँ काइना भनेर भनिन्छ। ठुलो पात, ठुलो फुलहरू झरिसकेपछि सानो सानो पात र सानो सानो फुलहरू रहन्छन्, त्यसलाई नै काइना भनेर भनिन्छ। अर्को जाउँ, चिउला। चिउला भनेको चाहिँ मुना पलाउनु हैन, पालुवा अथवा टुसा भनेको चाहिँ चिउला हो है। त्यस्तै प्रमदा भनेको छ। प्रमदा भनेको चाहिँ एकदमै मनमोहक स्त्री, सुन्दर स्त्री है, ब्युटिफुल। अर्को जाउँ, दिव्य। दिव्य भनेको चाहिँ एकदमै राम्रो, एकदमै सुन्दर, अलौकिक, यो लोकको होइन, अलौकिक है। त्यस्तै अर्को जाउँ,
सौन्दर्य, सौन्दर्य भनेको चाहिँ सुन्दरता, सुन्दर हुने अवस्था अथवा सुन्दर हुनाको भावलाई के भनिन्छ? सौन्दर्य। ठिक छ ल। अब यस पाठको शब्द भण्डारको अभ्यासतिर जाउँ है त हामी। ल हेरौँ, 1 नम्बरमा छ तल दिएका लय मिल्ने शब्द पढ्नुहोस् र अन्य यस्तै शब्द लेख्नुहोस् भनेर भनेको छ। अब यो शब्दहरू पढौँ र अरू यस्तै शब्दहरू लेखौँ है त। जस्तो हेरौँ, बहरको के छ यहाँ? रहर, सहर, कहर है। अब रातको के हुन्छ होला त यहाँ? रातको रात, हात, घात, भात हैन, मात, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै चार, चारको घार, भार, मार, सार हैन, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। आसन, आसनको चाहिँ आसन, शासन, रासन, कुसन हैन, कुसन भनेको पीरा, यसरी पनि लेख्न सक्नुहुन्छ। अर्को जाउँ, जालो, जालो, कालो, सालो, टालो है। अब जाउँ हार, हारको पनि ठ्याक्कै 4 जस्तै भयो। हार, मार, घार, सार, चार है। अर्को जाउँ, छाल अथवा छाल, छाल, जाल हैन, माल, काल, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अर्को जाउँ, छर्दछन्, छर्दछन्, गर्दछन्, मर्दछन्, सर्दछन्, पर्दछन्, यसरी है त। अर्को हेरौँ, गरी, गरी, खरी, चरी, झरी, सरी, मरी है, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब अर्को 2 नम्बरको अभ्यासमा जाउँ है त। एकदम सजिलो खालको अभ्यास छ यहाँ। माधव घिमिरेको दिएको कवितांश पढ्नुहोस् र लय मिल्ने शब्दको सूची तयार गरी कक्षामा सुनाउनुहोस् भनेको छ। अब यो कवितांश पढेर यहाँ लय मिल्ने शब्दहरू के छन् त त्यसको सूची बनाउनु पर्ने छ है हामीले। पहाडी नानी घैटामा पानी लिएर बसेकी, तिर्खाको बेला स्वर्गको गङ्गा भुइँमा खसेकी, कि पानी मिठो उभाई खाको हरियो पातले, कि पानी मिठो सारेर ल्याएको कलिलो हातले भनेर यसरी यहाँ यो कविताको छोटो अंश यहाँ दिएको छ है। अब यहाँ मिल्ने मिल्ने शब्दको सूची बनाउनु पर्ने छ है। जस्तो यहाँ हेरौँ, अब के छ होला त भन्दाखेरि नानी अनि पानी हैन। अब यसरी तपाईँले बनाउनु पर्यो, नानी, पानी। त्यस्तै अर्को के होला, बसेकी, खसेकी, बसेकी, खसेकी हैन। त्यस्तै अरू हेरौँ, पातले, हातले है, पातले, हातले। त्यस्तै गरिकन अर्को हेर्ने हो भने खाको, ल्याएको, तिर्खाको है, खाको, ल्याएको, तिर्खाको, खाको, ल्याएको, तिर्खाको। ल यति नै हुन्छ जस्तो लाग्यो है, मैले यति नै भेटेँ। अब तपाईँहरूले अरू भेट्नुहुन्छ भने अरू पनि यसरी लेख्न सक्नुहुन्छ है त। ल अब जाउँ अर्को अभ्यासमा 3 नम्बरको अभ्यास छ। हेर्नुहोस्, तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब यहाँ विभिन्न शब्दहरू छन्, ती शब्दहरूको अर्थ स्पष्ट हुने गरी हामीले वाक्य बनाउनु पर्छ है त। ल अब जाउँ गौरव भन्ने शब्दमा है। अब गौरवको के बनाउन सकिन्छ भन्दाखेरि नेपाली वीरहरूको गौरव गाथा देश विदेशमा गाइन्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अथवा मलाई नेपाली हुनुमा गौरव छ भनेर पनि यसरी बनाउन सक्नुहुन्छ है त। अर्को जाउँ, रसिलो है। अब फलहरूमा मलाई एकदमै रसिलो आँप मात्रै मनपर्छ हो, यसरी वाक्य बनाउन सकिन्छ है। अर्को जाउँ, मोहिनी। मोहिनीको के लगाउन सकिन्छ भन्दाखेरि मोहिनी भनेको चाहिँ मोहमा पार्नु भनेर भनेको है, फसाउनु जस्तो है, मोहित हुनु, लट्ठ पर्नु। अब मोहिनीको के वाक्य बनाउन सकिन्छ भन्दा नेपालको सुन्दरताले विदेशी पर्यटकहरूलाई मोहिनी लगाउँछ, यसरी हामीले वाक्य बनाउन सक्छौँ है।
अर्को जाउँ आँकुरा। अब यो आँकुरा भनेको चाहिँ के हो भने यो रुखको हाँगाहरूमा हुन्छ नि, रुखको हाँगाहरूमा टुसा टुसा पलाउँछ कि पलाउँदैन वसन्त ऋतुमा, हो त्यसलाई के भनिन्छ आँकुरा भनेर भनिन्छ। त्यही भएर तपाईँले यसको वाक्य बनाउन सक्नुहुन्छ वसन्त ऋतुमा रुखका हाँगाहरूमा आँकुरा पलाउँदछन्। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। टुसा पलाउँछन्, मुना पलाउँछन् भने जस्तो है त। रेशमी, रेशमी भनेको चाहिँ के भन्दाखेरि रेशमले बनेको है। तपाईँले रेशम किरा थाहा छ कि थाहा छैन, सिल्क वर्म हो। त्यो सिल्क वर्मले सिल्क निकाल्छ, त्यसलाई नेपालीमा रेशम भनिन्छ हो। त्यो रेशमको धागोले बनेकोलाई रेशमी भनेर भनिन्छ। त्यही भएर हामीले यसको के वाक्य बनाउन सक्छौँ भन्दाखेरि रेशमी लुगा अत्यन्तै सुकिला, राम्रा र दरा हुन्छन्। यसरी पनि बनाउन सकिन्छ है। ल अर्को जाउँ शासन। हाम्रो देश नेपालमा एकदमै जनताको भाव बुझेर शासन गर्ने खालके व्यक्ति चाहिएको छ। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब हामी अर्को अभ्यासमा जाउँ, बोध र व्यक्तिको अभ्यास। 1 नम्बरमा के दिएको छ भने भाइ बहिनीहरू, तल दिएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। उच्चारण मात्रै गर्नु पर्यो है, प्रोनाउन्सिएसन। ल गर्नु त। सानन्द, ऋतुराज, दिव्य, प्रमदा, पुष्प, आँकुरा, स्थिति। ल त्यस्तै अर्को अभ्यास हेरौँ। वसन्त पाठ लय हालेर वाचन गर्नुहोस् र वसन्त ऋतुका सम्बन्धमा भनिएको विषयवस्तुमाथि समूहमा छलफल गरी कक्षा सुनाउनुहोस् भनेर भनेको छ। अब यो वाचन पनि गरिसक्यौँ हामीले। अब तपाईँहरूले चाहिँ यो वसन्त ऋतुको सम्बन्धमा यो पाठमा भनिएका कुराहरू चाहिँ आफ्नो साथीहरूसँग छलफल गर्नु होला है त। यसको मूल भाव मैले तपाईँहरूलाई अघि भनिसकेको छु हो। त्यही मूल भाव सुनेर तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। छुटेका शब्द पुरा गरी कविताको श्लोक पुनर्लेखन गर्नुहोस् भनेर भनेको छ है। अब यहाँ छुटेका शब्दहरू चाहिँ हामीले पुरा गरौँ। ल ऋतु हुन् अरू 5वटा, वसन्त ऋतुराज हो है। त्यही भएर के हुन्छ ऋतु हुन् अरू 5वटा, वसन्त ऋतुराज हो। लोक गौरवले भर्नु, लोक गौरवले भर्नु यसैको मुख्य काज हो, मुख्य काज हो। बरबर लता वृक्ष, बरबर लता वृक्ष लावा झैँ फुल छर्दछन्, लावा झैँ फुल छर्दछन्। पुतली नर्तकी तुल्य, नर्तकी तुल्य नाचदै अघि सर्दछन्। ल अब जाउँ अर्को अभ्यासमा। वसन्त पाठको दोस्रो श्लोकलाई गद्यमा लेख्नुहोस् भनेर भनेको छ है। अब गद्य भनेको चाहिँ के हो भन्दाखेरि गाउन नसकिने है, गाउन नसकिने, पढ्न मात्रै सकिने है, गाउन चाहिँ नसकिने। जसरी अब यो हामीले लय हालेर गाएको छौँ नि हो, त्यसरी चाहिँ गाउन नसकिने, पढ्न चाहिँ सकिने है। जस्तो अब यहाँ दोस्रो श्लोकमा जाउँ हामी। दोस्रो श्लोकमा जाउँ, हेर्नुहोस्। नाम शेष भयो सारा पुरानो शिशिर स्थिति भनेर भनेको छ। लियो वसन्तले अर्कै नयाँ गौरव पद्धति भनेर भनेको छ। यहाँ 2टा हरफहरू छन्। अब यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई गद्यमा परिवर्तन गर्नु पर्यो अथवा भनौँ वाक्यमा रूपान्तरण गर्नु पर्यो, वाक्यमा परिवर्तन गर्नु पर्यो है। अब यो पहिलो हरफले चाहिँ के भन्न खोजिरहेछ भन्दाखेरि शिशिर ऋतुको चाहिँ हैन यो नाम मात्रै बाँकी रह्यो भनेर भन्न खोजेको, किनकि वसन्त ऋतु आइसक्यो हैन। त्यही भएर शिशिरको चाहिँ यो नाम मात्रै शेष भयो, बाँकी रह्यो भनेर भन्न खोजेको हो। अब यसलाई वाक्यमा कसरी बनाउने अथवा गद्यमा कसरी बनाउने भन्दाखेरि सारा पुरानो शिशिरको स्थितिको नाम शेष भयो है। सारा पुरानो शिशिर स्थितिको नाम शेष भयो है। सारा पुरानो शिशिर स्थितिको नाम शेष भयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ अथवा गद्यमा परिवर्तन गर्न सक्छौँ। अब अर्को यसको कसरी परिवर्तन गर्ने त भन्दा लियो वसन्तले अर्कै नयाँ गौरव पद्धति भनेर भनेको छ। वसन्तले अर्कै नयाँ
गौरव पद्धति लियो है। बसन्तले अर्कै नयाँ गौरव पद्धति लियो हो। यसरी तपाईँहरूले गद्यमा परिवर्तन गर्न सक्नुहुन्छ है त। ल अब जाउँ हामी अर्को अभ्यासमा, अभ्यास नम्बर 5 मा। तलका प्रश्नको छोटो उत्तर भन्नुहोस् भनेर भनेको छ है। क नम्बरको प्रश्न छ ऋतुराज उतैबाट गर्छ त्यो शुभ शासन भन्ने प्रसङ्ग कविताको कुन हरफमा छ भनेर भनेको छ है। अब यो कहाँ छ त हेरौँ है त। ऋतुराज उतैबाट गर्छ त्यो शुभ शासन भन्ने, यहाँ हेर्नुहोस् यहाँ छ है। भनेपछि कति हरफमा छ? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हरफमा रहेछ है। भनेपछि ऋतुराज उतैबाट गर्छ त्यो शुभ शासन भन्ने प्रसङ्ग कविताको 5औं हरफमा छ। ल अर्को जाउँ। अर्को प्रश्न छ पृथ्वी छिन् सुगारङ्गी भन्नुको तात्पर्य के हो भनेर हामीलाई प्रश्नमा सोधेको छ है। अब पृथ्वी छिन् सुगारङ्गी, सुगाको रङ कस्तो हुन्छ त? हरियो हुन्छ है। अब यसले भन्न खोजेको कुरा के हो भने जब बसन्त ऋतु आउँछ तब हाम्रो पृथ्वी हरियालीले भरिन्छ। चारैतर्फ डाँडा काँडा वनहरू हरिया हुन्छन् र तिनीहरूले हरियो रेशमी साडी लाएको एउटा सुन्दर स्त्री जस्तै देखिन्छ। यो नै पृथ्वी सुगारङ्गी छिन् भन्नुको तात्पर्य हो भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। ल अर्को जाउँ। बसन्त ऋतुमा कस्ता फुल फुल्छन् भनेर भनेको छ। अब यो प्रश्नको उत्तर पनि खासमा यहाँ छ है, हेर्नुहोस् है त। यी बेली, जाई, जुही, चम्पा, चमेली, मधुमाधवी छ। भनेपछि बसन्त ऋतुमा कस्ता फुल फुल्छन् भन्दाखेरि बसन्त ऋतुमा रङ्गी बिरङ्गी अनेक प्रकारका बेली, जाई, जुही, चम्पा, चमेली, मधुमाधवी जस्ता फुलहरू फुल्छन्। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ। ल अर्को जाउँ। बसन्त ऋतुमा पुतली रमाउनुको कारण के हो भनेर भनेको छ। पुतली किन रमाउँछ त भन्दाखेरि अब बसन्त ऋतुमा रुखहरू अथवा लहराहरूमा नयाँ नयाँ पालुवा पलाउँछ र तिनीहरूमा फुलहरू पनि फुल्दछन् है। विभिन्न फुलहरू पनि बसन्त ऋतुमा फुल्ने गर्दछन्, जसले गर्दाखेरि पुतली एक फुलबाट अर्को फुलसम्म नाच्दै नाच्दै रमाउँदै रमाउँदै अगाडि सर्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। अर्को जाउँ। बसन्तलाई किन ऋतुराज भनिएको हो भनेर भनेको छ। भनेको बसन्त ऋतुलाई किन ऋतुहरूको राजा भनेर भनिएको हो भनेर सोधेको छ है। किन भन्दाखेरि बसन्त ऋतुमा न गर्मी हुन्छ न जाडो हुन्छ। यस बेलाको वातावरण एकदमै शान्त किसिमको हुन्छ। चारैतर्फ हरियाली रङ्गी बिरङ्गी फुलहरूले गर्दाखेरि वातावरण नै सङ्गीतमय र सुगन्धमय बनेको हुन्छ। त्यसैले बसन्तलाई ऋतुराज भनिएको हो भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ। अब यस्तै कुराहरूलाई तपाईँहरूले मिलाएर अझै राम्रो तरिकाले पनि उत्तर लेख्न सक्नुहुन्छ है त। अर्को जाउँ। व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब व्याख्या हामीले गर्नु पर्यो, हेरौँ है त। पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई फुटी बाहिर निस्कियो कि पुष्पका रूपमा सबै भनेर भनेको छ है। अब यसको व्याख्या विश्लेषण गर्नुपर्ने छ। अब व्याख्या गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि पहिला यो हरफ चाहिँ कहाँबाट दिएको त कहाँबाट लिएको त्यो कुरा लेख्नु पर्यो होइन। भनेपछि यसरी लेख्नुपर्छ। प्रस्तुत हरफ कक्षा 7 को नेपाली पाठ्यपुस्तकको बसन्त भन्ने कविताबाट लेखिएको हो। यस कविताका कवि शिरोमणि लेखनाथ पौडेल हुन्, जसले प्रकृतिको सुन्दर मनोरम काखमा बसेर ऋतुको राजा बसन्तको चाहिँ बडो सुन्दरतापूर्वक बयान विश्लेषण गर्नुभएको छ हैन। अब बसन्त ऋतुमा पृथ्वीको चारैतर्फ हरियाली छाउँदछ। वातावरण एकदमै मनमोहक र सौन्दर्यपूर्ण हुन्छ। वृक्षहरूमा लताहरूमा नयाँ नयाँ पालुवाहरू, नयाँ नयाँ मुनाहरू, टुसाहरू पलाएर दुलै जस्तै सिँगारिएको हुन्छ। विभिन्न प्राणीहरू, चराचुरुङ्गी, पशुपक्षीहरू, जीवजन्तु, जनावरहरू मनदेखि नै एकदम
खुसी र आनन्दमय हुन्छन्, उनीहरू प्रसन्न हुन्छन्। पृथ्वी पुरै हरियाली भएकाले पृथ्वीलाई हरियो रेशमी साडी लाएको जस्तो देखिन्छ र विभिन्न अनेक प्रकारका रङ्गी बिरङ्गी फुलहरूले गर्दाखेरि पृथ्वीको वातावरण नै पुरै सौन्दर्यमय देखिन्छ र ती पुष्पहरूको, ती फुलहरूको सुगन्धले सारा पृथ्वी जगत नै बडो आकर्षक अनुभूति हुन्छ भन्ने नै यो हरफको खासमा के हो त मूल भाव हो अथवा व्याख्या हो है। ल अर्को जाउँ। प्रत्येक पुष्पको रूप रेखा रङ्ग अनेक छ, तर सौन्दर्यको ज्योति उनमा भित्र एक छ भनेर भनेको छ। अब यो पनि यसरी नै लेख्नुपर्छ कि प्रस्तुत हरफ कक्षा 7 को नेपाली किताबको बसन्त भन्ने कविताबाट साभार गरिएको हो। यस कविताका लेखक प्रकृति प्रेमी कवि शिरोमणि लेखनाथ पौडेल हुन् र उनले यस कवितामा ऋतुको राजा बसन्तको चाहिँ बडो सुन्दरतापूर्वक व्याख्या विश्लेषण गर्नुभएको छ र बसन्त ऋतुमा चारैतर्फ हरियाली छाउँछ, वातावरण नै एकदमै सौन्दर्यपूर्ण देखिन्छ। विभिन्न चराचुरुङ्गी पशुपक्षीहरू प्राणीहरू प्रसन्न हुन्छन्, खुलेर उनीहरू रमाउँछन्। पुतली पनि एउटा फुलबाट अर्को फुलमा सर्दै हैन नर्तकी जस्तै नाच्न थाल्दछ र विभिन्न प्रकारका रङ्गी बिरङ्गी फुलहरूले पुष्पहरूले बसन्त ऋतुमा पुष्पहरू फक्राउँदछन्, फुल्दछन्, जसले गर्दाखेरि हाम्रो पृथ्वी नै एकदम रङ्गी बिरङ्गी देखिन्छ। ती फुलहरूको रूप बेग्लै छ, तिनीहरूको रङ पनि बेग्लै छ, तर तिनीहरूमा एउटा अनेकतामा एकता जस्तो देखिएको छ। उनीहरू विभिन्न रङका भए पनि उनीहरूले छर्ने सुवास, उनीहरूले दिने प्रसन्नता र उनीहरूबाट लिइने जुन सुन्दरता अथवा सुगन्ध छ त्यो एकै प्रकारको हुन्छ भन्ने कुराको भाव चाहिँ यस हरफमा यहाँ दिएको छ। अब यही कुरालाई तपाईँले लेख्नुपर्ने हुन्छ। ठिक छ। ल अब अर्कोमा जाउँ। वसन्त पाठमा कविले वसन्त ऋतुको वर्णन कसरी गरेका छन् लेख्नुहोस् भनेर भनेको छ। यो खासमा मूल भाव नै सोधेको हो, जुन हामीले अगाडि चर्चा गरिसकेका छौँ। त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को जाउँ। वसन्त पाठका अन्तिम 2 हरफ सुनि 3वटा प्रश्न बनाउनुहोस् भनेको छ। अब अन्तिमको 2वटा हरफ सुनेर 3वटा प्रश्नहरू बनाउनु पर्ने छ है। यहाँ हेर्नु ल, यो 2टा हरफ तपाईँहरूले सुनेर चाहिँ 3वटा प्रश्न बनाउनु है। बेली जाई जुई चम्पा चमेली मधुमाधवी सबैमा भरिएको छ भरिलो मोहिनी छवि। पृथ्वीको दिव्य सौन्दर्य नटाएर पट्ट भई फुटी बाहिर निस्कियो कि पुष्पका रूपमा सबै भनेर भनेको छ। अब यहाँबाट तपाईँले 3वटा प्रश्न बनाउनु पर्यो। भनेपछि एउटा प्रश्न के बनाउन सकिन्छ भन्दा वसन्त ऋतुमा के कस्ता फुलहरू फुल्दछन्, यस्ता फुलहरू फुल्दछन् है। त्यस्तै यो फुलहरूले वसन्त ऋतुमा के लगाए भनेर भनेको छ। के लगाए त? मोहिनी लगाए है। त्यस्तै गरिकन अर्को प्रश्न के गर्न सकिन्छ भन्दाखेरि वसन्त ऋतुमा पृथ्वी कस्तो देखिएको छ भनेर प्रश्न बनाउन सकिन्छ। कस्तो देखिएको छ? दिव्य र सुन्दर देखिएको छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। ल यस्तै प्रकारले तपाईँहरूले प्रश्नहरू बनाउन सक्नुहुन्छ विभिन्न हरफहरूबाट है त। र अन्तिमको यहाँ प्रश्न छ 9 नम्बरको प्रश्न। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको छ। अब यो सन्दर्भ तपाईँहरूले पढेर यहाँ दिएको निर्देशन अनुसार चाहिँ यो काम गर्नु होला, यो कक्षामा सुनाउनु होला भनेको छ। माथिको अनुच्छेदमा गुरुले प्रतिमामा सफल गायक बन्ने क्षमता रहेको बताएपछि उनी मिठो कल्पनामा डुबेकी छिन्। तपाईँलाई मनपर्ने कुनै गीत कक्षामा गाउँदा सबैले ताली बजाएपछि
के कल्पना गर्नुभयो कक्षामा सुनाउनुहोस् भनेको छ है। अब तपाईँले आफ्नो कक्षामा चाहिँ अब कहिलेकाहीँ शुक्रबार गायन प्रतियोगिताहरू हुन्छ होला होइन, हो त्यस बेलामा गीत गाउँदाखेरि चाहिँ क्लासको सबैले ताली बजाए भने तपाईँले के कल्पना गर्नुहुन्छ, तपाईँले के सोच्नुहुन्छ त? हो त्यो कुरा चाहिँ तपाईँहरूले कक्षामा सुनाउनु पऱ्यो, आफ्नो साथीहरूलाई, आफ्नो शिक्षकवर्गहरूलाई सुनाउनु पऱ्यो है त। ल यो तपाईँहरूले गर्ने खालको अभ्यास हो है त। र अब आजको लागि चाहिँ हामी यति नै गरौँ। अब अर्को भिडियोमा हामी अर्को पाठ पढ्ने नै छौँ होइन। र तपाईँहरूले केही कुरा बुझ्नुभएको छैन, जान्नुभएको छैन होइन, अथवा केही कुरा सोध्न मन लागिरहेको छ भने हाम्रो यो नम्बर 9849595895 9845955895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि सब्जेक्टको होइन, कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि यही नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला है। सर मलाई क्लास 7 को नेपालीको सबै भिडियो पठाइदिनु, सर मलाई क्लास 7 को म्याथमेटिक्सको सबै भिडियो पठाइदिनु भनेर यसरी मेसेज गर्नु होला। हामी तपाईँहरूलाई हामीसँग भएका सबै भिडियोको प्लेलिस्टहरू पठाइदिन्छौँ। त्यसपछि तपाईँहरूले त्यो भिडियो हेरेर आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ होइन, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई फराकिलो बनाउन सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू छन् होइन। ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सेटको सोल्युसन, च्याप्टर वाइज क्वेसन सेटको सोल्युसन हो, ती भिडियोहरू तपाईँहरूले हेर्नु होला। फेसबुकमा, टिकटकमा, भाइबरमा पनि हामीले यो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट बनाएका छौँ, ग्रुपहरू बनाएका छौँ हो। त्यहाँ त्यो ग्रुपहरूमा जोइन हुनु होला होइन। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गरिदिनु होला, हाम्रो भिडियोहरूलाई लाइक र सेयर पनि गरिदिनु होला। किनकि हजुरहरूको साथ र सहयोगले नै हामी अहिले यहाँसम्म आइपुगेका छौँ होइन। अब तपाईँहरूले सहयोग गरिराख्नु भयो भने हामी अझै पनि विभिन्न नयाँ प्रकारका भिडियोहरू लिएर हजुरको समक्ष आउने नै छौँ। र अहिले हामीले हरेक क्लासहरूको होइन अनलाइन क्लासहरू पनि सञ्चालन गरिरहेका छौँ, हरेक सब्जेक्टहरूको होइन। त्यो क्लासमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्नु होला, किनकि सब्सक्राइब गरिसकेपछि हामीले क्लास गरेको बेलामा तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ, अनि त्यो नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँ हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ। ठिक छ, यति भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।